दर्शक महानुभावहरु नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन अध्यक्ष उपेन्द्र यादवले देश छाड्दा सग्लो रहेको जनता समाजवादी पार्टी नेपाल जसपा फर्किँदासम्म दुई टुक्रा भएको छ। जसपा फुटिसकेपछि अन्तत अमेरिकाबाट मध्यराती उपप्रधानमन्त्री यादव नेपाल पुगेका छन्। यादव मङ्गलबार सबेर बिहान 1 बजे कतार एयरवेजको जहाजबाट काठमाडौँ उत्रिँदा स्वास्थ्य मन्त्रालयका केही कर्मचारी र जसपा कार्यकर्ताले खादा र मालामा स्वागत गरेका थिए। तर यादवको अनुहारबाट खुसी उत्रिएको थियो। यादव अमेरिकाबाट काठमाडौँ आइ नपुग्दै जसपा विभाजन गरेर सङ्घीय परिषद अध्यक्ष अशोक राईले नयाँ दल खोलिसकेका छन्। जसपाका 12 जना मध्ये 7 सांसद राईले लगिसकेका छन्। अप्रिल 30 देखि मे 3 तारिकसम्म युएन सेक्रेटरी न्युयोर्कमा भएको विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै गत शनिबार बेलुका यादव अमेरिका गएका थिए। तर एक सातामा नेपाल फर्किँदा यादवले पार्टी विभाजनको नराम्रो चोट सहनु परेको हो। उनले नेपाल टेक्न नपाउँदै यादवको दल जसपा नेपाल अब प्रतिनिधि सभामा 12 सिटबाट घटेर 5 सिटमा सीमित भएको छ। यादवले अमेरिकाबाट कतार हुँदै काठमाडौँ टेक्न साथ टेकी नसक्दा अशोक राईले जनता समाजवादी पार्टी जनता समाजवादीलाई निर्वाचन आयोगमा दर्ता गरेर प्रमाणपत्र समेत लिइसकेका छन्। यसैबीच निर्वाचन आयोगले अशोक कुमार राईलाई नयाँ दलको प्रमाणपत्र दिइसकेको छ। निर्वाचन आयोगले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई नयाँ दल दर्ताको प्रमाणपत्र दिएको हो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटेर भनेको जसपाको दल दर्ता नम्बर 198 रहेको छ। राजनीतिक दल सम्बन्धी एन 2073 तथा राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 5 बमोजिम दल दर्ता गरी उक्त प्रमाणपत्र प्रदान गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। वरिष्ठ नेता अशोक कुमार राईले 7 जना सांसद र 30 जना केन्द्रीय सदस्य हस्ताक्षरित रहेको र हिजो आयोगमा दल दर्ताको निवेदन दिएका थिए। जनता समाजवादी पार्टी दल दर्ताको जानकारी जनता समाजवादी पार्टी नेपाललाई दिने र सङ्घीय सांसद एवं प्रदेशसभा तथा जिल्ला निर्वाचन कार्यालयमा जानकारी गराउने निर्णय पनि आयोगले गरेको निर्वाचन आयोगका सहप्रवक्ता रामदत्त पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन अन्तत निर्वाचन आयोगले अशोक राईलाई नयाँ दल दर्ताको प्रमाणपत्र दिएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालको बोली एकाएक फेरिएको छ। माधव कुमार नेपाल झस्किएका छन्। प्रधानमन्त्री हुने लोभमा कमजोर रणनीतिक लिएको भन्दै दलभित्रै आलोचना सुरु भएको छ। यो गठबन्धन कति दिन टिकिरहने हो भनेर सार्वजनिक प्रश्न गर्दै उथलफुथल हुन सक्ने चेतावनी समेत दिँदै आएका नेता नेपालले सोमबार संसदीय दलको बैठकमा भने वर्तमान सत्ता समीकरणलाई नै निरन्तर दिने हो भनेर बताएका छन्। सत्तारूढ दल नेकपा एमाले र माओवादी केन्द्रले सहमति कार्यान्वयन नगरेको भन्दै उथलफुथल हुन सक्ने चेतावनी समेत दिँदै आएका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको बोली एकाएक फेरिएको छ। जसपा विभाजनपछिको घटनाक्रमलाई लिएर सोमबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले दबाव दिएपछि अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता समीकरणलाई नै निरन्तरता दिने निष्कर्ष सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपाल पछिल्लो समय निरन्तर संवादमा मात्रै थिएनन्। आलोपालो 3 जना प्रधानमन्त्री हुने गरी वैकल्पिक गठबन्धनमा बनाउने समझदारी भएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। तर समझदारी कार्यान्वयन हुनु अघि नै जसपा विभाजन भएको मात्र छैन, अध्यक्ष यादव दलभित्रै अल्पमतमा परेपछि नयाँ गठबन्धनको योजना तत्कालका लागि भङ्ग भएको छ। प्रधानमन्त्री हुने मनस्थितिमा रहेका माधव कुमार नेपाल झसङ्ग भएका छन् भने उनले कमजोर रणनीतिक लिएको भन्दै दलभित्रै आलोचना पनि भएको छ। सरकारमा आफ्ना मन्त्री पठाए पनि गठबन्धनप्रति उहाँले विश्वास जगाउन सक्नु भएन। बरु प्रधानमन्त्री बनियो बन्ने रहरमा यो गठबन्धन भत्काउन लाग्नुभयो। त्यसैले एमाले सुदूरपश्चिममा एकीकृत समाजवादी पार्टीलाई विश्वासको मत दिन अस्वीकार गरेको छ। तर अब सबैतिर भत्ताभुङ्ग लथालिङ्ग भएको छ। उहाँले रणनीतिक असफल भएकाले पार्टीभित्रै आलोचना भइरहेको छ। संसदीय दलको बैठकमा सहभागी 1 सांसदले बताएका थिए। तत्काल नयाँ समीकरणको सम्भावना जसपा फुटसँगै क्षीण भएपछि बदलिएको परिस्थितिमा राजनीतिक निर्णय लिन नेपालले सोमबार संसदीय दलको बैठक बोलाएका थिए। बैठकमा सबैजसो संसदीय दलको पछिल्लो रणनीतिले क्षति मात्र भएको भन्दै आलोचना गरेका थिए। बैठकमा सहभागी सांसद शेरबहादुर कुँवरले भने सांसदहरूले राजनीतिक घटनाक्रमको विपक्षीय
समीक्षा गर्दै आफ्ना मत राख्नुभयो। समग्रमा वर्तमान समीकरणलाई निरन्तर दिनुपर्दछ भन्ने एउटा धारणा आयो। खासमा सबै सदस्यले वर्तमान समीकरण नबदल्न अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिएको बताइएको छ। जवाफमा नेपालले पनि गठबन्धनका कतिपय कामहरूप्रति असन्तुष्टि भए तापनि वैकल्पिक समीकरण बनाउने पक्षमा आफू पनि नरहेको भन्दै आफ्नो बचाउ गरेको बताइएको छ। गठबन्धनका कतिपय विषयमा सन्तुष्ट छ, तर यही गठबन्धनलाई कायम राखेर अगाडि जाने हो नेपालको भनाइ थियो। तर 3 साता अघि गृह जिल्ला रौतहटको एक कार्यक्रममा माधव कुमार नेपालले आफ्नो पार्टीको भूमिकालाई कसैले अवमूल्यन वा व्यवस्था गरियो भने उसले ठूलो मूल्य चुकाउनु पर्ने भन्दै चेतावनी दिएका थिए। सत्ता गठबन्धनै भत्किन सक्ने उनले चेतावनीका साथ उनले भनेका थिए, हाम्रो आफ्नै स्वाभिमान र महत्त्व छ, त्यसैले यो कुरा बुझ्यो ठिक छ, नत्र सबै उल्टिन्छ, देशमा अर्को उथलपुथल हुने उनले चेतावनी दिएका थिए। यसैबीच यता जसपा नेपाल विभाजनले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आशंका बढेको छ। सांसदीय दलको बैठक आह्वान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदीय दलको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्गलबार बिहान 8 बजेका लागि सांसदीय दलको बैठक बोलाएको हो। बैठकमा आसन्न सांसदको बजेट अधिवेशन, सरकारका काम कारवाही, हालै सम्पन्न उपनिर्वाचन र समसामयिक घटनाक्रमका बारेमा छलफल हुने बताइएको छ। आगामी वैशाख 28 गतेका लागि सांसद बैठक आह्वान गरिएको छ। सांसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको दावी गर्दै छानबिन समेत माग गरेको छ। काङ्ग्रेसले सांसदीय छानबिन समिति माग गर्दै निरन्तर रूपमा सांसदमा विरोध गरेपछि अघिल्लो सांसद अधिवेशन अन्त्य गरेको थियो। सहकारी ठगी प्रकरणमा सांसदीय समितिको माग सम्बोधन नहुँदै आह्वान गरिएको सांसद अधिवेशनमा काङ्ग्रेसले विरोध गर्ने निश्चित देखिएको छ। साथै हालै विभाजन भएको जनता समाजवादी पार्टी जसपा नेपाललाई लिएर अहिले प्राय सबै राजनीतिक दलमा तरङ्ग पैदा भएको छ। राजसपामा पनि एक समूह असन्तुष्ट रहेकाले जसपा नेपालको नजिर दोहोरिन सक्ने आकलन समेत राजनीतिक भिडमा गरिएको छ। त्यस्तै जसपा नेपालको फुटसँग तरङ्गित भएको नेकपा एकीकृत समाजवादी पार्टीले पनि मङ्गलबार आज सांसदीय दलको बैठक आह्वान गरेर आफ्ना दलहरूमा छलफल गरिसकेको थियो। यसैबीच जसपा नेपाल फुटेको रापतापले राजनैतिक तरङ्गीय भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको सांसदीय दलको बैठकलाई विशेष चासोको साथ हेरिएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री कार्यालयलाई पत्रचार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्रचार गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सोमबार छुट्टा छुट्टै पत्र लेखी आफूहरूले बुझाएको विवरण सार्वजनिक गरिदिन पत्र पठाएका हुन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेलाई बाहिर राख्ने गरी छानबिन समिति भन्न नसक्ने नेपाली काङ्ग्रेसले अडान लिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको छानबिनका क्रममा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान नहुने गरी सांसदीय छानबिन समिति गठन हुन नसक्ने अडान लिएपछि फेरि नयाँ लफडा हुने पक्का पक्की भएको छ। गृहमन्त्री रवि लामिछानेलाई समेत छानबिन गर्ने गरी छानबिन समिति बन्नुपर्ने काङ्ग्रेसको माग छ। गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान नहुने शर्त सहितको छानबिन समिति बनाउने पक्षमा सत्ता गठबन्धन भए त्यसलाई अस्वीकार गर्ने काङ्ग्रेसले जनाएको छ। अनुसन्धानको क्रममा छानबिन गर्ने निकायसँग सम्बन्धित गृहमन्त्रीले नै संलग्न भएको विषयलाई नजरअन्दाज गरेर छानबिन समिति गठनको औचित्य नहुने काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले चेतावनी दिएका छन्। गृहमन्त्री छानबिन नगर्ने हो भने अनुसन्धानलाई ठिक ठाउँमा पुर्याउँदैन, गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्दछ। रमेश लेखकले भने सङ्कटग्रस्त भएका समग्र सहकारीहरूको छानबिन गर्दा अनुसन्धानको दायरामा गृहमन्त्री पनि हुनुपर्ने उनको अडान रहेको हो। प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपाली काङ्ग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन समितिको माग गर्दै आएको छ। काङ्ग्रेसले संसदमा उक्त विषय निरन्तर उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन सकारात्मक देखिएका छन्। गत शनिबार बसेको पार्टीको सांसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले सङ्कटमा रहेका सहकारीको समग्रतामा छानबिन समिति बनाउन सकिने सङ्केत गरेका हुन्। सांसदीय दलको बैठक अघि प्रधानमन्त्री प्रचण्डले
केन्द्रीय मन्त्री रवि लामिछानेलाई भेट गरेका थिए। व्यक्ति तोकेर नभई समग्र समस्या समाधान गर्ने गरी सांसदीय छानबिन समिति बनाउन सकिने प्रचण्डले संसदीय दलमा बताएका थिए। गृहमन्त्री पनि छानबिन समितिका लागि तयार भएको जानकारी प्रचण्डले माओवादी केन्द्रका सांसदहरूलाई गराएका थिए। छानबिन समिति गठनका लागि गठबन्धनमा सल्लाह गरेर सर्वदलीय बैठक बोलाउने प्रचण्डले बताएका हुन्। सङ्कटग्रस्त सहकारीको समग्रतामा समाधान खोज्न रासपा पनि तयार देखिएको छ। व्यक्ति केन्द्रित नभई सहकारीमा देखिएका सबै समस्या समाधान निकाल्ने छानबिन समितिका लागि तयार भएको समेत बताइएको हो। दर्शकबिन एसएबी चेता नवगठित जसपाको सांसदीय दलको दलले निर्णय गर्दै प्रचण्ड सरकारलाई निरन्तर समर्थन राख्ने बताएको छ। अशोक राईको नेतृत्वमा गठन भएको नयाँ दल जनता समाजवादी पार्टीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तर समर्थन गर्ने निर्णय गरेको छ। दल दर्ताको प्रमाणपत्र प्राप्त भएपछि र सङ्घीय सांसद सचिवालयबाट समेत विधिवत दल दर्ता सम्पन्न भए लगत्तै दलका नेता अशोक राईको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन निरन्तर जारी राख्ने निर्णय गरेको महासचिव मो स्टिप्याक राईले जानकारी दिएका छन्। नवगठित जसपामा 7 सांसदहरू रहेका छन्। अन्तत जसपाले सांसदीय दलको निर्णय गर्दै प्रचण्ड सरकारलाई निरन्तर दिने बताएको छ। दर्शकबिन एसिबी चेता अनुसन्धानका लागि पक्राउ परेका व्यक्ति हिरासत चल्न अस्पताल जाने प्रवृत्ति रोक्न रवि लामिछानेले निर्देशन दिएका छन्। गृह मन्त्रालयले अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत चल्न अस्पताल भर्ना हुने प्रवृत्ति बढेपछि त्यसलाई केही कडाई गर्ने भएको छ। मन्त्रालयले सोमबार यसबारे 3 निर्देशन जारी गरेको छ। निर्देशन अनुसार शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घ रोगीहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्थामा मात्र अस्पताल लैजान पर्नेछ। यसैबीच अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिल दर्ता चिकित्सकहरूले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्ने गृह मन्त्रालयको निर्देशनमा छ। त्यस्तै अस्पतालमा अब्जर्भेसनका लागि 48 बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने निर्णय गरिएको छ। प्रहरीको नियन्त्रणमा रहेका व्यक्तिलाई चिकित्सकीय सहायता उपलब्ध गराउने हालको कानुनी प्रावधान र अभ्यासलाई वस्तुगत तथ्यपूर्ण र विश्वसनीय बनाउन मन्त्रालयले चैत 13 नेपाल मेडिकल काउन्सिललाई अध्ययन गरी राय सहितको प्रतिवेदन दिन अनुरोध गरेको थियो। काउन्सिलले वैशाख 23 बुझाएको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले 3 निर्णय गरेको हो। गृहको आग्रह अनुसार अध्ययन गर्न काउन्सिलले सदस्य डाक्टर विश्वराज दबाडीको संयोजकत्वमा 9 समिति समेत बनाएको थियो। आवश्यक पर्दा उपचार पाउनु सबैको हक हो, राज्यले त्यो हक सुरक्षित गर्छ नै, तर कतिपय घटनामा हिरासत चल्न नै अस्पताल जाने प्रवृत्ति पनि देखिएकाले सबैलाई समान व्यवस्था र व्यवहार होस् भनेर केही क्लज राख्ने निर्णय गरिएको हो रवि लामिछानेको सचिवालयद्वारा जारी प्रेस मिटमा भनिएको छ। दर्शकबिन यसअघि अवैध सुन प्रकरणमा मुछिएका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा भागेर कपिलवस्तु पुगेको अवस्थामा हवाई जहाजमा भैरवबाट काठमाडौँ ल्याएर सिआइबीले आफ्नो नियन्त्रणमा राख्नुको सट्टा नार्भिक अस्पतालमा पुर्याएर उपचार गराइरहेको थियो। यसले गर्दा स्वयं रवि लामिछानेमाथि आलोचना भएको थियो। सुन प्रकरणमा पक्राउ परे पनि उनी हिरासतमा नबसी रिहाई भएका थिए। दर्शकबिन यसैबीच यता कसैको बहुमत नहुँदा हाहा र हुहु गरेकै भरमा मन्त्री भएका छन् भन्दै केपी शर्मा ओलीले माधव कुमार नेपालप्रति कट्याक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा कसैको पनि बहुमत नहुँदा जस्ता व्यक्ति पनि मन्त्री बन्ने अवस्था आएको बताएका छन्। वरिष्ठ राजनीतिज्ञ सिद्धनाथ ग्यावाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सांसदको अङ्कगणितका कारणले अहिले हाहा र हुहु गरेकै भरमा केही व्यक्तिहरू मन्त्री समेत बन्न सक्ने बताएका छन्। नागरिकमा बढेको असन्तुष्टिको फाइदा उठाएर जनप्रतिनिधि बन्ने र पुरानो त्यागको अवमूल्य गर्ने प्रवृत्ति बढेको उनले बताएका छन्। ओलीले भने सांसदमा कसैको बहुमत छैन, अहिले हाहा र हुहु गरेकै भरमा जस्ता व्यक्ति पनि मन्त्री भइरहेका छन्। अहिले पुरानो त्यागलाई अवमूल्य र अपमान गर्ने प्रवृत्ति बढेको छ। केपी शर्मा ओलीले एमाले आफूलाई राष्ट्रिय निर्णायक शक्तिको रूपमा उभ्याउन चाहेको उल्लेख गर्दै त्यसमा साथ दिन सबै जनताहरूलाई अपिल गर्दै उनले कसैको बहुमत नहुँदा पनि हाहा र हुहु गरेकै भरमा मन्त्री भएको भन्दै माधव कुमार नेपालको पार्टीप्रति कट्याक्ष गरेका हुन्।
दर्शक बिने सर्वोच्च निर्वाचन आयोग विरुद्ध अदालत जाने उपेन्द्र यादवले तयारी गरेका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएको विरुद्धमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल अदालत जाने भएको छ। दल दर्ता सम्बन्धी कानून निष्क्रिय भएको बेला निर्वाचन आयोगले राई नेतृत्वको पार्टी दर्ता गरेको भन्दै यादव पक्षको कानुनी उपचार खोज्न लागेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले बताएका छन्। आदेशले देशमा दल दर्ता सम्बन्धी कानुन नै नभएको उल्लेख बताएका छन्। कानुन निष्क्रिय भइरहेको बेला यो दल कसरी दर्ता भयो, यो नै अहिलेको लागि ठुलो प्रश्न हो, उनले भनेका छन्। अशोक राईको नेतृत्वमा सातजना सांसद उपेन्द्र यादवको नेतृत्वमा रहेको जसपा नेपालबाट अलग भएर आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। सोही निवेदनको आधारमा आयोगले राई नेतृत्वको जसपालाई सोमबार दल दर्ताको प्रमाणपत्र दिएको थियो। निर्वाचन आयोग विरुद्ध अदालत उपेन्द्र यादव नेतृत्व जाने पक्कापक्की भएको छ। दर्शक बिने यसैबीच यता गण्डकीका मुख्यमन्त्री अधिकारीले दुई मन्त्री नियुक्त गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सोमबार दुई मन्त्रीहरूलाई नियुक्त गरेका हुन्। एमाले सांसद वेदबहादुर गुरुङलाई ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री र सीता सुन्दासलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त दुवै मन्त्रीलाई सोमबार नै प्रदेश प्रमुख डिल्लीराज भट्टले शपथ खुवाएका छन्। दुई मन्त्री नियुक्त भएसँगै गण्डकीको मन्त्रिपरिषद पाँच सदस्यीय बनेको छ। आधिकारीले आफू मुख्यमन्त्री नियुक्त भएकै दिन चैत 25 गति माओवादीका हरिबहादुर चुमान र स्वतन्त्र सांसद दावी गरेका राजीव गुरुङ दीपक मनाङ्गेलाई मन्त्री नियुक्त गरेका थिए। मुख्यमन्त्री अधिकारीले मन्त्रालय फुटाएर 9 पुर्याए पनि सर्वोच्च अदालतको अन्तरिम आदेशले यसअघि मन्त्रिपरिषद विस्तार गर्न पाएका थिएनन्। एमाले नेता अधिकारीलाई सभामुख समेत जोडेर प्रदेश प्रमुख भट्टले मुख्यमन्त्री नियुक्त गरेपछि काङ्ग्रेस सर्वोच्च अदालत गएको थियो। अदालतले अन्तरिम आदेश दिँदै दीर्घकालीन निर्णय नगर्न भने थियो। उक्त विवादमा सर्वोच्चका न्यायाधीश द्वै सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको संयुक्त इजलासले वैशाख 17 गते सभामुखलाई गणना नगर्दा गण्डकी प्रदेश सभामा 59 सदस्यीय हुने र 30 बहुमत पुग्ने फैसला गरेको थियो। दर्शक बिने यसैबीच यता गैरकानुनी रूपमा अनलाइन गेम खेलाउने 13 भारतीय नागरिक पक्राउ परेका छन्। गैरकानुनी रूपमा अनलाइन गेम खेलाएर सट्टेबाजी गर्ने 13 बुटबलबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सबै भारतको राजस्थान जयपुरका रहेका छन्। बुटबलको कालिका नगरमा एक घरमा भाडामा लिएर अनलाइन गेम खेलाउने र सट्टेबाजी गरेकालाई गराउनेलाई भुटल प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका युवाहरूले 2 फ्ल्याट भाडामा लिएर अवैध गतिविधि गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भुटवल र ओडा प्रहरी कार्यालय रामनगरको टोलीले छापा मार्न पुगेको थियो। प्रहरीले 13 भारतीय नागरिक र उनीहरूले प्रयोग गर्ने 39 थान मोबाइल, 13 थान कम्प्युटर लगायतका सामान नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय भुटवलका प्रमुख विजय राज पण्डितले बताएका छन्। 13 भारतीय पक्राउ गरेको र उनीहरूको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। उनीहरूले गत मङ्सिरदेखि अफिस सञ्चालनका लागि भन्दै घरको 2 फ्ल्याट भाडामा लिएको बताइएको छ। उनीहरूको बारेमा थप अनुसन्धान जारी रहेको प्रहरीले बताएको हो। यसैबीच यता कान्तिपुरका सिरोही र अन्नपूर्णका थापालाई जवाब पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सिधाकुरा .com प्रसारण गरेको फर्जी अडियो प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापासहित नाम लिएका व्यक्तिलाई लिखित जवाब पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासले सोमबार अडियोमा नाम मुछिएका थप 7 सात दिनभित्र जवाब पेश गर्न आदेश दिएको हो। अडियो प्रकाशन तथा प्रसारण गर्ने सिधाकुरा .com प्रकाशक युवराज कणेल, नवीन ढुङ्गाना र अडियो बनाएर उपलब्ध गराउने राजकुमार तिमल सिन्हाको बयानका आधारमा थप व्यक्तिलाई आफ्नो बनाई पेश गर्न आदेश गए भएको सर्वोच्चका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। अब हेलाना मुद्दा खेपिरहेका कणेल, ढुङ्गाना र तिमल सिन्हालाई आफै उपस्थित हुने गरी तारिखमा राखिएको छ। सर्वोच्च अदालतले नाम मुछिएका अन्नपूर्ण पोस्टका थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोही सहित वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेदी, अधिवक्ता किशोर कुमार विष्ट, अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्रेलाई पनि आफ्नो भनाई पेश गर्न आदेश दिएको हो। त्यस्तै तत्कालीन एसपी सञ्जय थापा र किशोर विष्टलाई पनि आफ्नो भनाई पेश गर्न आदेश दिएको हो। आदेशमा भनिएको छ, विवादित श्रव्य दृश्य सामग्रीमा उल्लेख भएका प्रत्यक्ष
सीहरूले यस अदालतमा समक्ष बयान गर्दा नाम उल्लेख गरेको देखाएका व्यक्तिहरूलाई प्रतिवेदन र बयानका प्रतिलिपिहरू पठाई सो सम्बन्धमा के कसो भएको हो निजहरूबाट 7 दिनभित्र प्राप्त हुने गरी लिखित भनाई पेश गर्न लागु तथा आदेश दिइन्छ। अडियोमा नाम लिएका सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईलाई भने जवाब पेश गर्न आदेश भएको छैन। दर्शक महानुभावरो, अदालतले तिमल सिन्हाबाट विवादित सामग्री रेकर्डको ओरिजिनल डिभाइस र निजले सुरेन्द्र काफ्लेलाई पठाएको भनिएको इमेल 7 दिनभित्र पेश गर्न पनि आदेश दिएको छ। मुद्दाको पेशी जेठ 4 गतिका लागि तोकिएको छ। दर्शक पनि यसैबीच यता ललितपुरमा आगलागी हुँदा 2 बालिकाको मृत्यु भएको छ भने 2 जनाको अवस्था गम्भीर भएको छ। ललितपुर महानगरपालिका 17 ग्वारको स्थित 1 टहरोमा भएको आगलागीमा परि घाइते भएका मध्ये 2 बालिकाको सोमबार मृत्यु भएको छ। आगलागी हुँदा एकै परिवारका 5 जना घाइते भएका थिए। घाइते मध्ये 8 वर्षीय प्रिया गिरी र 3 वर्षीय एलिसा गिरीको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। उनीहरूको उपचारका क्रममा किस्ट अस्पतालमा राति 7:30 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको छ। 1 जनाको अवस्था खतरामुक्त रहेको प्रहरीको भनाइरहेको छ। प्रवक्ता सुवेदीका अनुसार घर मालिक 35 वर्षीय सञ्जय गिरीको भेन्टिलेटरमा र उनकी श्रीमती 32 वर्षीय रूपा गिरीको आइसियुमा उपचारमा भइरहेको छ। अर्का घाइते नित गिरीको अवस्था सामान्य छ। गिरीलाई साधारण वार्डमा सारिएको बताइएको छ। दर्शक पनि यसैबीच यता दुर्घटनाबाट बचाएको भन्दै शान्तिश्री परिवारले क्याप्टेन चन्दलाई धन्यवाद दिएकी छिन्। लोक गायिका शान्तिश्री परिवारले ठुलो दुर्घटनाबाट जोगाएको भन्दै क्याप्टेन लविस चन्दलाई धन्यवाद दिएकी छिन्। सोमबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत गायिका परिवारले यति एयरलाइन्सका क्याप्टेन चन्दलाई धन्यवाद दिएकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, धन्यवाद क्याप्टेन लविस चन्द। प्लेनमा रहेका हामी सबै 75% जिन्दगी छोडेका थियौँ। हजुरले आफ्नो प्रयास जारी राख्नुभयो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भयो, तर सबैलाई नयाँ जीवन त दिनुभयो नि उनले भनेकी छिन्।